दर्शकबिन नमस्कार आज हामी नेपाली चलचित्रका दर्शकहरूले बढी नै प्रतीक्षा गर्नुभएको तीन नेपाली बारे विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ प्रेम गीत तिन चैत 28 दुई हजार छिहत्तरमा रिलिज हुनेवाला थियो तर कोभिडको कारणले गर्दा सर्यो यसमा प्रमुख कलाकारहरू प्रदीप खड्का क्रिस्टिना गुरुङ शिव श्रेष्ठ पुरस्कर कार्की अनुभव रेग्मी शाही ठकुरी सुनिल थापा सन्तोष सेन लगायतका कलाकारहरू छन् यस फिल्मको गीतमा स्वर प्रताप दास मेलिना राई सागर आले परविसा अधिकारीले दिएका छन् प्रदीपको फिल्म रोज स्केप भने त्यति सफल हुन सकेन उनको हिट फिल्महरू हुन् लिलिबिली लभ स्टेसन प्रेम गीत प्रेम गीत दुई हुन् यस फिल्मको ट्रेलर हेर्दा पुरानो बेलाको प्रेम कहानी जस्तो देखिन्छ हिमाली भेगको दृश्य छायाङ्कन गरिएको छ छा। पहिलो पटक सेट बनाएर छायाङ्कन गरिएको नेपाली चलचित्र पनि हो छेतेङ गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा निर्माण भएको फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन र हिमाल केसीको एक्सन रहेको छ यो फिल्म चैत अठाइस गतेबाट प्रदर्शनमा आउने कुरा थियो म यस्तो गीत गाउँछु दुई फागुन तिसमा रिलिज हुनेवाला थियो तर कोभिडको कारणले गर्दा सर्यो यसमा प्रमुख कलाकारहरू पूजा शर्मा पल शाह हरिहर शर्मा दिनेश दिनेशिसी राजा राजेन्द्र पोखरेल गणेश गिरी सोनिका रोकाई लगायतका कलाकारहरूले खेलेका छन् अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको गीतमा सोनम तोकदेन र अस्मिता अधिकारीको स्वर छ पल र पूजाको जोडीलाई दर्शकले म यस्तो गीत गाउँछु मा, मा रुचाइसकेका छन् सौरभ लामाले छायाङ्कन गरेको फिल्ममा बनिस शाह र मिलन श्रेष्ठले सम्पादन गरेका हुन् सार्वजनिक टेलरमा नायिका पूजा र पलको साङ्गीतिक यात्रालाई प्रस्तुत गरिएको छ जसमा नायिका पूजालाई पलले स्टार बन्ने सपना देखाएका छन् नायिका पूजा र निर्देशक सुदर्शनको लगानीमा बनेको फिल्मको कथा निर्देशन सुदर्शनले तयार पारेका हुन् यो फिल्म फागुन तिस गतेदेखि प्रदर्शनमा आउने कुरा थियो निर्रफुल चैत सातमा रिलिज हुनेवाला थियो तर कोभिडको कारणले गर्दा सर्यो दयाहाङ राई अभिनत फिल्म निरफुलको ट्रेलर सार्वजनिक भइसकेको छ फिल्ममा भूकम्पले छोडिएका परिवारको कथा देखाइएको छ फुल मान बलले निर्देशन गरेको फिल्ममा दयाहाङसँगै रेखा थापा शान्ति वाइबा बुद्धि तामाङ पुष्कर गुरुङ राजन खतिवडा सरिता गिरी सरोज आर्याल कृष्णभक्त बहर्जन लगायत कलाकारहरूको अभिनय छ फिल्मको पटकथा सचिन घिमिरे र निर्देशन बलले तयार पारेका हुन् यो फिल्म चैत सात गतेदेखि प्रदर्शनमा आउने कुरा थियो नेपाली चलचित्रका दर्शकहरूले बढी नै प्रतीक्षा गर्नुभएको तीन नेपाली चलचित्रबारे हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया प्रतिक्रियामार्फत जनाउनुहोला धन्यवाद दर्शकबिन नमस्कार आज हामी नेपाली चलचित्रका दर्शकहरूले बढी नै प्रतीक्षा गर्नुभएको तीन नेपाली बारे विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ प्रेम गीत तिन चैत 28 दुई हजार छिहत्तरमा रिलिज हुनेवाला थियो तर कोभिडको कारणले गर्दा सर्यो यसमा प्रमुख कलाकारहरू प्रदीप खड्का क्रिस्टिना गुरुङ शिव श्रेष्ठ पुरस्कर कार्की अनुभव रेग्मी समृद्धि शाही ठकुरी सुनिल थापा सन्तोष सेन लगायतका कलाकारहरू छन् यस फिल्मको गीतमा स्वर प्रताप दास मेलिना राई सागर आले परविसा अधिकारीले दिएका छन् प्रदीपको फिल्म रोज स्केप भने त्यति सफल हुन सकेन उनको हिट फिल्महरू हुन् लिलिबिली लभ स्टेसन प्रेम गीत प्रेम गीत दुई हुन् यस फिल्मको ट्रेलर हेर्दा पुरानो बेलाको प्रेम कहानी जस्तो देखिन्छ हिमाली भेगको दृश्य छायाङ्कन गरिएको छ छा। पहिलो पटक सेट बनाएर छायाङ्कन गरिएको नेपाली चलचित्र पनि हो छेतेङ गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा निर्माण भएको फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन र हिमाल केसीको एक्सन रहेको छ यो फिल्म चैत अठाइस गतेबाट प्रदर्शनमा आउने कुरा थियो म यस्तो गीत गाउँछु दुई फागुन तिसमा रिलिज हुनेवाला थियो तर कोभिडको कारणले गर्दा सर्यो यसमा प्रमुख कलाकारहरू पूजा शर्मा पल शाह हरिहर शर्मा दिनेश दिनेशिसी राजा राजेन्द्र पोखरेल गणेश गिरी सोनिका रोकाई लगायतका कलाकारहरूले खेलेका छन् अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको गीतमा सोनम तोकदेन र अस्मिता अधिकारीको स्वर छ पल र पूजाको जोडीलाई दर्शकले म यस्तो गीत गाउँछु मा, मा रुचाइसकेका छन् चौरभ लामाले छायाङ्कन गरेको फिल्ममा बनिस शाह र मिलन श्रेष्ठले सम्पादन गरेका हुन् सार्वजनिक टेलरमा नायिका पूजा र पलको साङ्गीतिक यात्रालाई प्रस्तुत गरिएको छ जसमा नायिका पूजालाई पलले स्टार बन्ने सपना देखाएका छन् नायिका पूजा र निर्देशक सुदर्शनको लगानीमा बनेको फिल्मको कथा निर्देशन सुदर्शनले तयार पारेका हुन् यो फिल्म फागुन तिस गतेदेखि प्रदर्शनमा आउने कुरा थियो निर्फुल चैत सातमा रिलिज हुनेवाला थियो तर कोभिडको कारणले गर्दा सर्यो दयाहाङ राई अभिनत फिल्म निरफुलको ट्रेलर सार्वजनिक भइसकेको छ फिल्ममा भूकम्पले छोडिएका परिवारको कथा देखाइएको छ फुल मान बलले निर्देशन गरेको फिल्ममा दयाहाङसँगै रेखा थापा शान्ति वाइबा बुद्धि तामाङ पुष्कर गुरुङ राजन खतिवडा सरिता गिरी सरोज आर्याल कृष्णभक्त बहर्जन लगायत कलाकारहरूको अभिनय छ फिल्मको पटकथा सचिन घिमिरे र निर्देशन बलले तयार पारेका हुन् यो फिल्म चैत सात गतेदेखि प्रदर्शनमा आउने कुरा थियो नेपाली चलचित्रका दर्शकहरूले बढी नै प्रतीक्षा गर्नुभएको तीन नेपाली चलचित्रबारे हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया प्रतिक्रियामार्फत जनाउनुहोला धन्यवाद